नेप्सीको टिएमएस अर्थात् ट्रेडिङ म्यानेजमेन्ट सिस्टमको अनलाइन एकाउन्ट कसरी खोल्ने। सबैभन्दा पहिला आफ्नो मोबाइल अथवा कम्प्युटरमा भएको ब्राउजरमा जाने, आफ्नो ब्राउजरमा गएर गुगलमा गएर सबैभन्दा पहिला आफूले कुन ब्रोकरको एकाउन्ट खोल्ने हो त्यसको नेप्से टिएमएस अनि ब्रोकर नम्बर। जस्तै कि मैले चाहिँ यहाँ 48 नम्बर युज गरेको छु, त्यो 48 नम्बरको ठाउँमा हजुरहरूले 1, 3, 4 यसरी जुन नि चुज गर्न सक्नुहुन्छ। सुरुमा आउँछ त्यसको लिङ्क, त्यो लिङ्कलाई खोल्ने। लिङ्क खोलिसकेपछि सबैभन्दा यहाँ तल रहेको न्यू रजिस्ट्रेसन अनलाइन ट्रेडिङ एकाउन्टमा क्लिक गर्ने। सुरुको एक नम्बरको पेज जनरल डिटेल्समा क्लाइन्ट टाइपमा इन्डिभिजुअल चुज गर्नुहोस्। त्यसपछि मेम्बर ब्रान्चमा आफूलाई बाइक पर्ने ब्रान्च चुज गर्नुहोस्। त्यसपछि मोबाइल नम्बरमा आफ्नो मोबाइल नम्बर हानेर इमेलमा आफ्नो एकदम चलाइरहेको इमेल, आफूले पासवर्डहरू थाहा भइरहेको इमेल हान्नुहोस्। त्यसपछि नेक्स्ट गर्नुहोस्। त्यसपछि यो दोस्रो 2 नम्बरको पेजमा इन्डिभिजुअल डिटेल्स भनेको छ, त्योमा चाहिँ आफ्नो नाम, थर, जन्ममिति हान्नुपर्छ। त्यसपछि यहाँ तल इज एनआरएन भनेर सोधेको छ, हजुर एनआरएन हो भने यस गर्नुहोस्, होइन भने नो गर्नुहोस्। इज माइनर भनेर सोधेको छ, यदि हजुरको उमेर कम अथवा 18 वर्षभन्दा कमको हुनुहुन्छ भने यस, होइन भने नो गर्नुहोस्। यी नेसनालिटीमा आफ्नो राष्ट्र चुज गर्नुहोस्। सिटिजनसिप नम्बर हान्नुहोस्, इस्यु भएको त्यो आफ्नो जिल्ला चुज गर्नुहोस्। तपाईँको नागरिकता इस्यु भएको डेट चुज गर्नुहोस्। त्यसपछि तपाईँको वैवाहिक अवस्था भनेको छ। त्यसपछि आफ्नो अकुपेसन चुज गर्नुहोस्। तेस्रो नम्बरको पेजमा गएर तपाईँहरूको ठेगाना एड्रेस डिटेल भनेको छ, त्यहाँ ठेगाना हान्नुहोस्। त्यसपछि चौथो नम्बरको पेजमा ब्याङ्क डिटेल्स भनेको छ, तपाईँको कुन ब्याङ्कमा खाता छ त्यो ब्याङ्कको नाम चुज गर्नुहोस्। त्यसपछि ब्रान्च चुज गर्नुहोस्। एकाउन्ट टाइपमा चाहिँ करेन्ट एकाउन्ट नै होला सायद तपाईँहरूको पनि, करेन्ट एकाउन्ट चुज गर्नुहोस् अनि एकाउन्ट नम्बर टाइप गर्नुहोस् तल, अनि त्यसपछि नेक्स्ट गर्नुहोस्। पाँचौँ नम्बरको पेजमा डिपोजिटरी डिटेल्स भनेको छ, यसमा चाहिँ बिओआइडी हान्नुहोस्। त्यसपछि यो छैठौँ नम्बरको पेजमा विभिन्न क्वेसनहरू सोधेको छ, तपाईँले हेरेर पढेर एस अथवा नो अप्सनहरू चुज गर्नुहोस्। त्यसपछि सातौँ नम्बरको पेजमा गएर तपाईँले आफ्नो नागरिकताको कपी पिडिएफ फाइलमा र केवाइसी फर्मको कपी पनि पिडिएफ फाइलमा अपलोड गर्नुपर्ने हुन्छ। केवाइसी फर्मको लागि चाहिँ तपाईँले कुन ब्रोकरको अनलाइन ट्रेडिङ एकाउन्ट खोल्न लाग्नुभएको हो त्यो ब्रोकरको वेबसाइटमा गएर केवाइसी फर्म डाउनलोड गर्न मिल्छ, त्यहाँदेखि केवाइसी फर्म डाउनलोड गर्नुहोस्। त्यसपछि त्यो फर्मलाई प्रिन्ट गरेर भरेर अनि स्क्यान गर्नुहोस्। त्यसपछि फेरि स्क्यान गरिसकेपछि पनि पिडिएफ फाइलमा कन्भर्ट गरेर त्यसलाई अपलोड गर्न मिल्छ, यहाँ पिडिएफ फर्मेट ओन्ली भनेर लेखेको छ, त्यसैले पिडिएफ फर्मेट गराउनु होला अनि त्यसपछि अपलोड गर्नुहोस्। आठौँ नम्बरको पेजमा आफ्नो डिटेल्सहरू आउँछ, त्यो पढेर सबमिट एप्लिकेसन गर्नुभयो भने तपाईँको अनलाइन ट्रेडिङ एकाउन्टको लागि फर्म भरिन्छ। त्यसपछि तपाईँलाई ब्रोकरकोबाट तपाईँको इमेलमा हजुरको युजर नेम र पासवर्ड प्राप्त हुन्छ।